आज माघ 3 गते बुधबार साताको तेस्रो कारोबार दिन ठूलो पोइन्टले बढेको हिजोको नेप्से इन्डेक्समा आज भने सामान्य गिरावट आएको छ। करिब 12 अङ्कले घटेर नेप्से इन्डेक्स 2163 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने एकदम तेज आएको छ। 9 अर्ब 76 करोड भन्दा बढीको छ। 10 अर्ब पुग्न पुगको छ, पौने 10 अर्ब जतिको। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउनु भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। एफसी अल्फाको चार्टमा चाहिँ केही प्रब्लम भएको भएर केही अपडेट नभएको हुनाले एसएस प्रोबाट चाहिँ मैले हजुरलाई एनालाइसिस गर्दैछु र यसमा चाहिँ मेरो चार्ट्सहरू केही पनि सेभ छैन। सो सिम्पली आजको मार्केटलाई अहिले करेन्ट सिनेरियोमा के भइरहेको छ भन्ने कुरा हामी अपडेट लिने प्रयास गर्नेछौँ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ आज, इन्भर्टेड ह्यामर अथवा सुटिङ स्टार टाइपको जस बियरिश सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको छ आज र कारोबार रकम भने पौने 10 अर्ब 9 अर्ब 76 करोड भन्दा बढीको छ। मार्केट पार्टिसिपेसन बढ्नु भनेको धेरै नै सकारात्मक कुरा हो। बायर र सेलरहरू मार्केटमा ट्रेडर्सहरू चाहिँ हाइली इन्ट्रेस्टेड रहेको कुरा यहाँबाट बुझ्न सकिन्छ। तर आज चाहिँ हिजो ठुलो पोइन्टले बढेको हुनाले आज बजार चाहिँ केही घट्नुलाई सामान्य रूपमा लिने हो अथवा यो क्यान्डलले चाहिँ केही मार्केटलाई तलतिर लैजाने हो। के कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने अब हामी अगाडि बढ्नेछौँ। सुरुमा चाहिँ इन्ट्राडे चार्ट। बजार ओपन भयो लगतै सुरुवाती चरणमा केही माथि गयो र सुरुमा नै तेज फल भएको थियो आज, तर पुनः फेरि मार्केट चाहिँ केही माथितिर गयो र अगाडिको हाईलाई पार गर्दै आजको लागि एउटा हाइएस्ट पोइन्ट 2215 2200 भन्दा पनि माथि 2215 मा चाहिँ आजको एउटा टप क्रिएट गर्यो। त्यसपछि भने बजारमा एकदम शार्प फल भएको छ, माथिबाट चाहिँ एकदम हेभी ह्युज डिस्ट्रिब्युसन भएको देख्न सकिन्छ र हामीले 5 मिनट्स टाइम फ्रेममा बजारको मोमेन्टम हेर्ने हो भने जुन हिसाबले तेज बढिरहेको थियो, तेज बढ्ने क्रममा चाहिँ ब्रेक लागेको र मार्केट चाहिँ अब केही करेक्सनको लागि, केही पुलब्याकको लागि तलतिर झरिरहेको रूपमा लिन सकिन्छ। एकदम एग्रेसिभली मार्केट माथितिर गइरहेको थियो र यो हाई अझै पनि कन्फर्म भएको थिएन भने आज भने 2215 को चाहिँ हाई कन्फर्म भएछ। अगाडिको जुन यो अगाडिको हाई छ 2116 को हाई पछि चाहिँ 2215 मा गएर 100 पोइन्ट माथि गएर चाहिँ अर्को एउटा हायर हाई चाहिँ फर्मेसन गरेको छ 5 मिनट्स टाइम फ्रेममा। सो मार्केट चाहिँ यहाँबाट तेज माथितिर गएको हुनाले मार्केट तलतिर आउने क्रममा केही जुन हिसाबले माथि गयो त्यही हिसाबले केही तलतिर आउनु नर्मल पनि लिन सकिन्छ। अब एउटा जानकारी पनि राखौँ, आज साँझ 7:45 बाट टेक्निकल एनालाइसिसको कोर्स सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने विशेष गरी द स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा पनि आज एउटा हाई चाहिँ कन्फर्म भएको छ र बजार चाहिँ एउटा हाई क्रिएट गरेर मार्केट अलिकति केही तलतिर जान खोजेको रूपमा लिन सकिन्छ। जुन हिसाबले अगाडि यो लेभलबाट चाहिँ मार्केट माथि गयो यसरी चाहिँ बजार अगाडि बढेको छ र अब बजार चाहिँ करेक्सनको लागि तलतिर एकदम शार्प राइज पछिको एउटा चाहिँ यो जुन इम्पल्सिभ राइज पछिको करेक्टिभ मुभको रूपमा हुन सक्छ। अब यो करेक्सन हुन्छ अथवा यसले बजारलाई चाहिँ फेरि तलतिर डाउनफल गराउँछ, त्यो हामी एनालाइसिस गर्ने नै छौँ। तर अहिलेको लागि चाहिँ सुरुवाती चरणमा हेर्ने भनेको चाहिँ नर्मल करेक्सनको लागि नै हुनसक्छ भनेर, जुन हिसाबले बजार एउटा एग्रेसिभली माथि गयो र एउटा करेक्सन दिएर फेरि पनि माथितिर जान्छ कि जाँदैन भन्ने कुरा 15 मिनट्स टाइम फ्रेममा छ। स्टिल पनि यो एउटा चाहिँ
बाँकी नै छ मार्केट मे गो टु मेक योभन्दा माथि अर्को हाई त्यो अझै पोसिबिलिटी चाहिँ छ तर अरू कुराहरू हेर्दा के कस्तो देखिन्छ त्यो हामी हेर्नेछौँ अहिले चाहिँ माथि एउटा हाई क्रिएट गरेर एउटा चाहिँ मार्केट करेक्टिभ मोडमा रहेको करेक्सनको फेजमा रहेको हामी देख्न सक्छौँ र 15 मिनट्स टाइम फ्रेम अनुसार पनि बजार चाहिँ लगभग यहाँबाट चाहिँ तलतिर आउने क्रममा लगभग 2021-20देखि पुनः 2090को आसपाससम्म 2080देखि 2090सम्म यो लेभलसम्म चाहिँ मार्केट आउन सक्छ त्यसपछि फेरि माथि जाला अथवा यहाँबाट केही माथि गएर फेरि तलतिर जाला त्यो हेर्न बाँकी नै छ अहिलेको लागि चाहिँ यो लेभलसम्म चाहिँ आउँछ कि भनेर हामीले हेर्न सक्छौँ सो यो 2021-20देखि 2000को लेभलसम्म चाहिँ फेरि पनि एकचोटि मार्केट आउँछ कि भनेर हेर्न सकिन्छ अहिलेको लागि जुन टप लगाएर चाहिँ मार्केट घट्दो क्रममा रहेको छ यो हेर्दा चाहिँ 5 मिनट टाइम फ्रेममा र 15 मिनट टाइम फ्रेममा हेर्दा चाहिँ बजार अन्डर करेक्सन नै छ एउटा जुन बढ्दो क्रममा चाहिँ हिजो अस्ति बढ्दो क्रममै देखिन्थ्यो मार्केट बढिरहेको देखिन्थ्यो आज चाहिँ एउटा टप क्रिएट गरेपछि बजारले एउटा करेक्सनको फेजमा जान खोजेको जस्तो देखिन्छ सो 5 र 15 मिनट्स हेर्दाखेरि चाहिँ मार्केट अन्डर करेक्सन छ करेक्सन कम्प्लिसन भइसक्यो अब यहाँबाट भोलि इमिडिएटली बजार बढ्ने खालको अहिलेसम्मलाई चाहिँ इन्डिकेसन छैन अब भोलि कस्तो प्याटर्न फर्मेसन गर्छ त्यो अनुसार अर्को हामी एनालाइसिस गर्नेछौँ र आवरली टाइम फ्रेममा मार्केटको मुभ धेरै नै पोजिटिभ छ आवरली टाइम फ्रेममा बजार यसरी मार्केट एउटा चाहिँ हाई क्रिएट गरेर एउटा करेक्सन दिएर फेरि पनि यो हाईको दाजुमा अर्को हायर बनाउन चाहिँ मार्केट गइरहेको छ भने यो हाई अझै पनि रनिङ भइसक्यो यो हाई अझै पनि कन्फर्म भइसकेको छैन मार्केट अझै माथितिर जान सक्ने पोसिबिलिटी राख्छ तर अगाडिको हाईको दाजुमा यो हाईभन्दा चाहिँ यो माथितिर लागिसकेको हुनाले वी क्यान एज्युम मार्केट चाहिँ तल आउने करेक्सन चाहिँ एउटा नर्मल करेक्सन हुनसक्छ र फेरि पनि जबसम्म यो 2020 अहिलेको लागि यो हाईको लागि लो भनेको 2020 छ जबसम्म 2020 भन्दा बजार तल जाँदैन तबसम्म बजार तल आए पनि फेरि पनि यसरी माथि नै जान्छ कि भन्ने हिसाबले यो हाईको दाजुमा अर्को हाई नै बनाउँछ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ सो अहिलेको लागि बजारमा एउटा जुन आवरली टाइम फ्रेममा छ माथिबाट चाहिँ एउटा ठुलो बेरिस क्यान्डल बन्दै तल आएको छ यसले मार्केटमा केही सेन्टिमेन्ट चाहिँ नेगेटिभ अवश्य पनि क्रिएट गरेको छ र बजार केही तल आए पनि यो एउटा चाहिँ अगाडिको आएको दाजुमा हायरै बनेको हुनाले नर्मल करेक्सन हो कि भनेर हेर्न सकिन्छ र क्यान्डल्सहरू हेर्दा चाहिँ मार्केट अन्डर करेक्सन रहेको देखिन्छ रिभर्सल टाइपको इन्डिकेसन देखिँदैन र डेली टाइम फ्रेममा जाउँ डेली टाइम फ्रेममा भेरी इम्पोर्टेन्ट कुरा पहिल्यैदेखिबाट सेयर गर्दै आएको हो यदि हजुरहरू रेगुलर रूपमा चाहिँ भिडियो हेर्दै हेरिरहनु भएको छ भने बजार चाहिँ जुन हिसाबले यो तल्लो लेभलबाट 1926लाई पार गर्दै माथितिर गयो सो मार्केट चाहिँ 2150देखि 2200सम्म पुग्न सक्छ भन्ने कुरा थियो सुरुमा मार्केटले फर्स्ट सप्लाईलाई ट्याप गर्यो त्यसपछि मार्केट केही तल आयो र तलबाट चाहिँ फेरि पनि मार्केटले माथितिर नै रिभर्सल क्रिएट गर्यो र रिभर्स गएको मार्केट चाहिँ 2070 भन्दा माथि क्लोज गर्यो भने चाहिँ बजार 2200सम्म पुग्न सक्छ भन्ने एउटा एनालाइसिस मैले हजुरलाई रेगुलर रूपमा प्रस्तुत गर्दै आएको थिएँ र आज चाहिँ ट्याक्कै 2215सम्म बजार पुग्यो यो सप्लाई जोनमा चाहिँ आज मार्केटले टच गरेको छ अब यसबाट केही रियाक्सन जान सक्छ भन्ने कुरा थियो आज केही रियाक्सन आएको छ अब मार्केटको लागि सुरुमा हामी के हुन सक्छ पोसिबल सिनारियो भन्ने कुरामा मार्केट चाहिँ आइदर केही नर्मल करेक्सन दिएर यसरी फेरि माथितिर जान्छ एउटा सिनारियो जसको चान्स भनेको चाहिँ अब हामीले जाला भन्ने हिसाबले एक्सपेक्टेसन गर्ने हो एक्ज्याक्टली ट्याक्कै त्यो भन्न सकिँदैन किनभने अहिले गइरहेको मुभ भनेको यो एउटा इम्पल्सिभ यो 2240 देखि जुन 1800सम्म जुन फल भयो मार्केट 1817सम्म यो झराएको चाहिँ करेक्टिभ मुभ गएको हुनाले यो फलको चाहिँ करेक्टिभ मुभ गएको हुनाले पहिलो टार्गेट त जुन 2200 यो आजको जुन हिट गरेको छ 2200देखिबाट 2250 भने त्यो नै हो जुन मार्केटले टच गर्यो अब यहाँबाट चाहिँ मार्केट केही तल आएर फेरि माथि गएर यो हाई पार गर्ला जसको चान्स कम नै छ अथवा फेरि तलतिर जाला भन्ने अब चाहिँ हाईली यो कुरा चाहिँ हेर्न पर्ने कुरा हो अब मार्केटले कस्तो किसिमको प्याटर्न आज एउटा क्यान्डल जुन बनेको छ यो एउटा कम्प्लिटली बेयरिश सेन्टिमेन्ट बोकेको क्यान्डल छ र यो इन्स्टिट्युसनल फन्डिङ टाइपको क्यान्डल चाहिँ छ आज बनेको जुन हिसाबले हामीले हेर्छौँ भने जुन अगाडि यो क्यान्डल अगाडि ग्रिन क्यान्डल जुन क्यान्डलले चाहिँ बजारलाई यसरी तेज माथितिर लग्यो ट्याक्कै यसको इन्भर्स टाइपको क्यान्डल चाहिँ बनेको हो यो सो अब यो कतिको पावरफुल हुन्छ हेरौँ एउटा कुरा चाहिँ के बुझ्न सकिन्छ भने बजार 2200मा चाहिँ पटक पटक रियाक्सन गरेको हुनाले मल्टिपल टाइम्स एउटै लेभल टेस्ट गरेको हुनाले जति यो क्यान्डलको इफेक्ट माथितिर गयो सो त्यति नै इफेक्ट जान्छ भन्ने कुरा सत्य नहुन पनि सक्छ तर आजको क्यान्डलले मार्केटलाई केही तलतिर जाने चाहिँ इन्डिकेट गरेछ यदि आजको क्यान्डललाई भोलिको बजारले भ्यालिडेट गरायो भने मार्केट चाहिँ केही तलतिर जान सक्ने चान्सेस चाहिँ अवश्य पनि रहन्छ सो भोलिको मार्केट हेरौँ कस्तो किसिमको प्याटर्न बन्छ यदि आजको क्यान्डललाई भ्यालिडेट गराउँदै बजार भोलि चाहिँ 10-15 पोइन्ट कम्तीमा पनि घटेर बन्द हुन्छ भने चाहिँ बजार चाहिँ
यो क्यान्डल भ्यालिड मानिनेछ र त्यसपछि बजार केही फेरि पनि तलतिर आउन सक्ने चान्सेसहरू रहन्छ। सो भोलिको क्यान्डल हेरिसकेपछि अनि फर्दर बजार चाहिँ कतासम्म जान सक्छ भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। अहिलेको लागि हामीले भन्नुपर्दाखेरि चाहिँ बजार करेक्सनको फेजमा छ भन्ने देखिएको छ। अब भोलि कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त त्यो चाहिँ हेर्न जरुरी छ। यदि हजुरहरू अर्ली रूपमा यदि हेर्न चाहनुहुन्छ भने चाहिँ जस्तै यदि भोलिको मार्केट चाहिँ यदि माथि यतितिरबाट माथि जाने प्राइस गरेछ अन्तिम क्यान्डलले, सो माथितिर लाग्छ तर माथि जाने क्रममा चाहिँ आजको हाईलाई पार गर्दैन, तर पनि यदि केही साइडेज खेलेर बस्छ भने फेरि पनि माथितिर जान सक्छ। तर यदि माथि गएर त्यसपछि चाहिँ तलतिर झर्छ भने चाहिँ त्यसपछि यो डाउन ट्रेन्डको च्यानल क्रिएट हुनेछ। आजको लो जुन छ 2154 भन्दा बजार तल गयो भने चाहिँ भेरी हाई चान्सेस मार्केट चाहिँ अरू 50-60 पोइन्ट कम्तीमा 2080-90 को रेन्जतिर चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। र जब बजारले यो 2075 लाई ब्रेक गर्यो भने त्यसपछि चाहिँ बजार 15 मिनट्समा चाहिँ बेरिस रहनेछ। सो यदि सुरुदेखि नै बजार तल तल आउँछ भने चाहिँ त्यसले केही फरक पर्दैन, एउटा म्यानिपुलेसन मात्र हुन सक्ने स्थितिहरू बन्न सक्छ। सुरुमै तल आएर चाहिँ यसरी जुन तल आइरहेको छ यही हिसाबले तल आएर माथि जान्छ भने चाहिँ त्यसपछि यो हाईलाई पार गर्न सक्ने स्थिति पनि बन्न सक्छ। अब कस्तो किसिमको च्यानल फर्मेसन गर्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। अब हप्ताको अन्तिम कारोबार दिन त भोलि हो, त्यही पनि हामीले यदि भोलिको मार्केट चाहिँ यदि अगाडिको जुन हाई छ 2154 को योभन्दा माथितिर यदि बस्छ भने त्यसले चाहिँ थप राम्रो गर्छ। बजार माथि जाने क्रममा अघिल्लो पटक चाहिँ ट्याक्कै यो जुन यो सप्लाईवाला क्यान्डल थियो सुटिङ स्टार क्यान्डल, यो क्यान्डलबाट नै अथवा भनौँ यो इन्भर्टेड एमा टाइपको क्यान्डल बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल, यही क्यान्डलबाट चाहिँ प्राइस रिजेक्सन भएको थियो र अहिले चाहिँ यो स्याडोबाट चाहिँ प्राइस फर्किन खोजेको छ। अब भोलिको बजार अब यो विशेष गरी यो अगाडिको हाईभन्दा माथितिर सस्टेन गर्यो भने त्यो राम्रो नै हुन्छ। ओभरअलमा चाहिँ भोलिको बजार केही फल हुँदा पनि ओभरअलमा चाहिँ राम्रो हुनसक्छ। हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ अगाडिको जुन विकको यो बुलिस क्यान्डलको हाई छ योभन्दा माथि नै बस्यो भने थप सकारात्मक हुन सक्ने र यहीँबाट माथि कन्टिन्यू हुन सक्ने अथवा केही साइडेज बसेर माथितिर जान सक्ने स्थिति चाहिँ बन्न सक्छ। हजुरहरूलाई मेरो सामग्री के कस्तो लागिरहेको छ, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस सम्बन्धी केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।